नमस्ते तथा स्वागत छ सम्पूर्ण विद्यार्थी साथीहरूलाई हाम्रो एस सिक्रेट एजुकेसन युट्युब च्यानलमा। हामी तपाईहरुलाई यस पाठमा आज बीबीएस सेकेन्ड इयरमा रहेको ह्युमन रिसोर्स म्यानेजमेन्ट सब्जेक्ट अन्तर्गत छौं है। यो बीबीएस सेकेन्ड इयरको ओल्ड कोर्सले भए पनि न्यू कोर्सवालाले भए पनि तपाईलाई काम लाग्नेछ। र हाम्रो न्यू कोर्समा चाहिँ हामीलाई यो युनिट 10 मा छ र तपाईलाई ओल्ड कोर्समा चाहिँ युनिट 2 अथवा 3 कतिमा छ तपाईले त हेर्नु होला है। र हामीले अहिले यहाँ आएको छौं कन्सेप्ट अफ सिलेक्सनको अवधारणा, सिलेक्सनको बारेमा चर्चा गर्नेछौँ यो पाठमा। सिलेक्सनको प्रोसेस र सिलेक्सन टेस्टको बारेमा हामी यहाँ चर्चा गर्नेछौँ र एक्जामको पोइन्ट अफ भ्यूबाट पनि यो एकदमै इम्पोर्टेन्ट छ। र हाम्रो यो युनिट 10 को पनि पार्ट 3 हो। मैले पार्ट 1 र पार्ट 2 को भिडियो बनाइसकेको छु र मैले तपाईलाई ह्युमन रिसोर्स म्यानेजमेन्ट भन्ने प्लेलिस्टमा लगाइदिएको छु। तपाईले त्यो भिडियो हेर्नु भएको छैन भने म यो भिडियोमा पार्ट 1 र पार्ट 2 को डिस्क्रिप्सनमा लिंक पनि राखिदिन्छु, त्यहाँ गएर हेर्नु होला। ल के हो त सिलेक्सन भनेको? छनौट भनेको के हो यो त तपाईलाई सर्लक्कै थाहा छ हैन। छनौट भनेको धेरै भन्दा धेरै व्यक्तिहरू। अब यहाँ छनौट भन्दाखेरि पनि तपाईले ह्युमन रिसोर्स म्यानेजमेन्टमा छनौट अब छनौट सिलेक्सनको विभिन्न डिसिजन दिँदाखेरि पनि सिलेक्सन हुन्छ हैन। तर यो चाहिँ हामीले कर्मचारी भर्ना गर्दाखेरिको क्रमको सिलेक्सन भन्ने बुझ्नुस् ल। डिसिजन दिने बेलामा पनि एउटा सिलेक्सन हुन्छ। डिसिजन दिने बेलाको सिलेक्सन भनेको विभिन्न अल्टरनेटिभ मध्ये बेस्ट अल्टरनेटिभ छान्ने हो। यो पनि सिलेक्सन गर्ने नै हो। सिलेक्सन भनेको यहाँ पनि विभिन्न अल्टरनेटिभ मध्ये बेस्ट नै छान्ने हो छान्न चाहिँ, तर यो चाहिँ कर्मचारी छान्नेसँग सम्बन्धित हो। ल भनेको अब हाम्रो खाली भएको पदमा है, हाम्रो खाली भएको पोस्टमा हामीले के गरेका हुन्छौँ, विज्ञापन खुलाएको हुन्छौँ। त्यहाँ अब काम गर्नका लागि विभिन्न व्यक्तिहरूले एप्लिकेसन हाल्छन्। उनीहरूलाई हामीले रिक्रुटमेन्ट गर्छौँ, उनीहरूको एप्लिकेसन फर्म दर्ता गर्छौँ र एप्लिकेसन फर्म दर्ता गरेको भन्छ नि हामीले रिक्रुटमेन्ट गरेका विभिन्न व्यक्तिहरूमध्ये उपयुक्त एकदम बेस्ट इम्प्लोइ चाहिँ हामी सिलेक्सन गर्छौँ भने त्यसलाई के भन्छ? छनौट भन्छ। ल हेर्नुस्, यसलाई डेफिनेसनमा हेरौँ ल। इङ्ग्लिस मिडियम नेपाली मिडियम दुवैबाट हेर्नुस् होला। हेर्नुस् हामीलाई के भन्न सकिन्छ? द सिलेक्सन इज द प्रोसेस, एउटा प्रक्रिया अरे, अफ चुजिङ द मोस्ट सुइटेबल क्यान्डिडेट एमोङ द पिपुल हु एप्लाई फर द भ्याकेन्ट पोजिसन इन द अर्गनाइजेसन। अनि के रहेछ? छनौट भनेको संस्थामा रिक्त पदका लागि अथवा खाली पदका लागि आवेदन दिने भनेको निवेदन दिने व्यक्तिहरूमध्ये सबैभन्दा उपयुक्त उम्मेदवार छनौट गर्ने प्रक्रिया हो। खाली पदमा जसले उम्मेदवारहरूले जो व्यक्तिहरूले चाहिँ निवेदन दिएको थिए म काम गर्छु भन्दा तिनीहरूमध्ये उपयुक्त व्यक्ति छान्ने प्रक्रियालाई सिलेक्सन भनिन्छ। ल यसमा इन अदर वर्ड्स, अर्को शब्दमा भन्दाखेरि सिलेक्सन मिन्स द वेडिङ आउट अनसुइटेबल एप्लिकेन्ट्स भनेपछि अनुपयुक्तलाई हटाउने एन्ड सेलेक्टिङ दोज इन्डिभिजुअल्स विथ प्री रिक्विजिट क्वालिटिज एन्ड क्यापेबिलिटिज टु फिल द जब इन द अर्गनाइजेसन भनेको अर्को शब्दमा भन्दाखेरि हाम्रो छनौट भनेको अनुपयुक्त आवेदकहरूलाई बाहिर निकाल्ने र संस्थामा काम लाग्न भर्ना भएका अथवा संस्थामा काम गर्न भर्ना भएका आवश्यक योग्यता र क्षमता भएका व्यक्तिहरूलाई चाहिँ छनौट गर्नु नै के रहेछ? सिलेक्सन रहेछ, छनौट रहेछ। बुझ्नुभयो नि? अनुपयुक्तलाई हटाएर क्षमता र योग्यता भएका उपयुक्त व्यक्तिलाई सिलेक्ट गरिन्छ, उनीहरूलाई चुज गरिन्छ भने त्यसलाई भनिन्छ सिलेक्सन। यति भएपछि यो सक्यो। अब यसलाई हाम्रो एउटा स्कलरले दिएको डेफिनेसन छ, परिभाषा छ, एउटा विद्वानले दिएको। हाम्रो वेन्डेल फ्रेन्च भन्ने हाम्रो स्कलर विद्वानले दिएको परिभाषा अनुसार के रहेछ यो? सिलेक्सन इज द प्रोसेस अफ चुजिङ एमोङ द पिपुल हु एप्लाई फर वर्क विथ एन अर्गनाइजेसन। चाहिँ अर्गनाइजेसनमा एप्लाई दिएका, निवेदन दिएका विभिन्न व्यक्तिहरूमध्ये हामीले उपयुक्त व्यक्ति छनौट गर्ने प्रक्रिया नै के रहेछ? सिलेक्सन रहेछ। यति भएपछि तपाईँले बुझिहाल्नुभयो होइन? हामीले देखेको बुझेकै कुरा हो क्या, जानेकै कुरा हो यो। सकियो यति भए। अब अर्को हाम्रो टपिक छ सिलेक्सन प्रोसेस, छनौट प्रक्रिया। अब व्यक्ति सिलेक्सन गर्ने काम एकैचोटिमा हुँदैन क्या, यसको विभिन्न प्रक्रियाहरू हुन्छन्। त्यो प्रक्रियाहरूको बारेमा हामी यहाँ चर्चा गरौँ। सिलेक्सन प्रोसेस भनेको कसरी हुँदो रहेछ, ल कसरी यसको सिलेक्सनको काम गरिँदो रहेछ हेर्ने। ल सबैभन्दा सिलेक्सन प्रोसेसमा सबैभन्दा पहिला हामीले के प्रिलिमिनरी इन्टरभ्यू, प्रारम्भिक अन्तर्वार्ता लिइन्छ। पहिलोचोटिको अन्तर्वार्ता व्यक्तिले हाम्रो खाली भएको पोस्टमा उनीहरूले फर्म भर्नुभन्दा अगाडि हो, उनीहरूले निवेदन हाल्नुभन्दा अगाडि पहिलो चरणमा उनीहरूलाई जुन सोधपुछ गर्न आउँछन् कर्मचारी, उनीहरूलाई प्रारम्भिक रूपमा अन्तर्वार्ता लिइन्छ। हाम्रो खाली पोस्टमा काम गर्न के कस्तो कुरा उनीहरू बुझ्न आउने व्यक्तिहरूलाई पहिलो चरणमा हामीले अन्तर्वार्ता लिन्छ, प्रारम्भिक अन्तर्वार्ता लिन्छ। यसमा चाहिँ के सोधिन्छ? यो चाहिँ नर्मल्ली कन्डिसन हो। सबै संस्थाले यो लिन्छन् भन्ने पनि हुँदैन, तर सामान्यतया यो लिइन्छ है।
अब त्यहाँ फिजिकल ती सोध्न आउने मान्छेलाई लिन्छ। यो भनेको चाहिँ अब हामीले कुन पदको लागि काम खुलाएको हो, त्यो खुलाएको पदमा तोके जतिको योग्यता क्षमता सिपहरू छ कि छैन त्यो कुरा पत्ता लगाउनका लागि उनीहरूको रुचिहरू छ कि छैन होइन, अनि उनीहरू हाम्रो कामप्रति सन्तुष्ट छन् कि छैनन्, उनीहरू हामीले दिने खोजेको पारिश्रमिकप्रति सन्तुष्ट छ कि छैनन् भन्ने कुरा जानकारी लिनका लागि हाम्रो यो प्रारम्भिक अन्तर्वार्ता प्रिलिमिनरी इन्टरभ्यू लिन्छ। र यो प्रिलिमिनरी इन्टरभ्यूमा उपयुक्त भएका व्यक्तिले मात्रै निवेदन हाल्न पाउँछन्। अब तोकेको हामीले काम गर्नका लागि तोकेको उनीहरूसँग क्वालिफिकेसन नै छैन, उनीहरूको इन्ट्रेस्ट नै छैन, त्यो सेक्टर नै होइन भने उनीहरूले यी निवेदन हाल्नै पाउँदैनन् क्या। पछाडि पहिलो चरणमा उनीहरूको सामान्य इन्टरभ्यू लिइन्छ ल। अब इन्टरभ्यू लिइसके पछाडि अब लु हामीले तोकेको योग्यता क्षमता छ भने त्यस्ता व्यक्तिहरूलाई अब हामीले निवेदन फर्म भर्न लगाइन्छ। पछाडि एप्लिकेसन फर्म भर्छन् दोस्रो चरणमा, यो आवेदन फर्म भर्छन्। अब यसमा भनेको चाहिँ जो व्यक्ति यो चरणमा सेलेक्ट हुन्छन् अनि त्यस पछाडि उनीहरूले आवेदन फर्म भर्छन् है। अब यो चरण हामीले फलो गरेका छैन भने डाइरेक्ट यहाँबाट सुरु हुन्छ ल यसको प्रोसेस। यो पनि ध्यान दिनुहोस्, सधैँभरि यो हुन्छ भन्ने हुँदैन है, तर यो पनि महत्त्वपूर्ण हुन चाहिँ ल भनेको सङ्गठनको प्रकृतिअनुसार फरक हुने हो क्या। अब अर्को एप्लिकेसन फर्म भर्छन् दोस्रो चरणमा, आवेदन फर्म भर्छन्। यो चरण पास गरे पछाडि यहाँ आवेदन फर्म भर्छन् हो। आवेदन फर्म भर्दाखेरि संस्थाले अब जो व्यक्तिले जुन पदमा उनीहरूको इच्छा रुचि चाहना छ त्यो पोस्टमा उनीहरूले निवेदन हाल्छन्। निवेदन हाल्दाखेरि संस्थाले तोकेको फर्मेटमा के कुरा खुलाउनु भनेछ ती सबै कुरा खुलाएर उनीहरूले संस्थाले तोकेको फर्मेटमा उनीहरूले एउटा निवेदन लेख्छन्। अनि निवेदन लेखिसके पछाडि उनीहरूको आफ्नो व्यक्तिगत पुरै जानकारी है, व्यक्तिगत जानकारी, उनीहरूको शैक्षिक एकाडेमिक जानकारी, उनीहरूको एक्सपिरियन्स, उनीहरूको विभिन्न लिएको ट्रेनिङहरू छ भने ट्रेनिङहरू लगाएर, उनीहरूको रुचि इन्ट्रेस्टको विषय छ भने त्यो इन्ट्रेस्टको विषयहरू राखेर, त्यसै गरी कोही व्यक्तिहरू उनीहरूले नजिकका व्यक्तिहरू हामीले चुन्नुपर्ने हुन्छ क्या होइन। कसैको रिकमेन्डेसनमा गएको भने त्यो रिकमेन्डेसनमा गएको मान्छेको नामहरू इत्यादि कुराहरू खुलाएर निवेदन हाल्छन् ती व्यक्तिले। अब हामीले आफ्नो क्वालिफिकेसन, एकाडेमिक क्वालिफिकेसनहरू, ट्रेनिङको क्वालिफिकेसनहरू होइन, विभिन्न हाम्रो स्किलका कुराहरू हामीले त्यहाँ उल्लेख गरेका छौँ भने त्यसलाई प्रुभ गर्ने विभिन्न सर्टिफिकेट डकुमेन्टहरू पनि सँगसँगै हामीले सँगसँगै त्यहाँ उपलब्ध गराएर हामीले के गर्छौँ फर्म भर्छौँ, यो एप्लिकेसन निवेदन दिन्छौँ ल। यति कुरा भयो। अब हाम्रो तेस्रो चरणमा निवेदन हालिसके पछाडि सेलेक्सन टेस्ट हुन्छ। अब छनौट जाँच हुन्छ। अब यो हेर्नुहोस्, यो जब हामी यो प्रिलिमिनरी इन्टरभ्यूमा थियो ऊ के थियो हाम्रो व्यक्ति एउटा निवेदन हाल्नका लागि योग्य व्यक्ति मात्रै थियो। जब उसले निवेदन हालिसक्छ अब ऊ क्यान्डिडेट भयो, उम्मेदवार भयो, निवेदन हालिसके पछाडि ऊ क्यान्डिडेट भयो ल। अब यस पछाडि सेलेक्सन टेस्ट हुन्छ, छनौट जाँच हुन्छ है। सुरुमा जति मान्छे थिए त्यसमा एप्लिकेसन हाल्ने अलिक कम मान्छे हुन्छन्। अब एप्लिकेसन हालिसके पछाडि अब अर्कोचोटि छनौट जाँच गरिन्छ। यहाँ पनि केही मान्छे हामीले रिजेक्ट गरिन्छ सेलेक्सन टेस्टमा पनि हो, छनौट जाँच गरिन्छ। छनौट जाँच भनेको चाहिँ हाम्रो जब एप्लिकेसन हामीले फर्म भरिसक्छौँ, एप्लिकेसन फर्ममा अब संस्थाले भने जतिको सबै फर्महरू यदि उपयुक्त छन् भने त्यस्ता उपयुक्त फर्म भरेका अथवा आवश्यक डकुमेन्टहरू पुर्याएर फर्म भरेका व्यक्तिहरूको सेलेक्सन टेस्ट लिन्छ, हामीले छनौट जाँच लिन्छ ल। यो चाहिँ उनीहरूको व्यक्तिको कार्यगत ज्ञान सम्बन्धी परीक्षा हो क्या होइन। यसमा चाहिँ उनीहरूलाई अगाडि नै हामीले सूचना दिइन्छ यतिखेर चाहिँ तपाईँहरूको टेस्ट हुने भनेर, अथवा लिखित रूपमा टेस्ट अथवा तपाईँको प्र्याक्टिकल टेस्ट के हुने हो होइन। अब हामीलाई अलिकति डिसिजन मेकिङसँग सम्बन्धित माथिल्लो पोस्टमा हो भने हाम्रो अब तपाईँको यो कन्सेप्चुअल टेस्ट लिन्छ हामीले होइन। अनि फेरि अब काम गर्ने फिल्डसँग सम्बन्धित हो भने चाहिँ तपाईँको प्र्याक्टिकल टेस्ट लिन्छ हामीले होइन। यसमा चाहिँ जो व्यक्ति उम्मेदवार छन् उनीहरूको नलेजहरूसँग, उनीहरूको इन्ट्रेस्ट, उनीहरूको स्किलहरूको, उनीहरूको म्याचुरिटी होइन, यिनीहरूको म्याचुरिटी लेभलहरूको बारेमा हरेक कुरामा हामीले जाँच लिन्छ, मूल्याङ्कन गरिन्छ। अब सेलेक्सन टेस्ट विभिन्न सेलेक्सन टेस्ट छन् क्या, यसको टाइप्सहरू विभिन्न छ। यो चाहिँ सङ्गठनको प्रकृति, कुन पदमा हामीले उम्मेदवार दिएको हो त्यो पदहरूको आधारमा हामीले कोही बेला धेरै पनि टेस्ट लिन्छ, कोही बेला कम टेस्ट पनि लिन्छ। जस्तै एउटा पर्फर्मेन्स टेस्ट हुनसक्छ होइन, उनीहरूको कार्य सम्पादन क्षमता सम्बन्धीको टेस्ट हुनसक्छ। अर्को इन्टेलिजेन्स बौद्धिकता टेस्ट हुनसक्छ, उनीहरूको पर्सनालिटी व्यक्तित्व टेस्ट हुनसक्छ, उनीहरूको स्किल सम्बन्धी टेस्ट हुनसक्छ। मैले चाडा मात्रै लेखेँ तर यसको अझै धेरै कुरा छन् टेस्टहरू होइन। हेर्नुहोस् यत्रो 10वटा टेस्ट छन् यहाँ हो। यिनीहरूमध्ये जुनसुकै पनि टेस्ट लिन सकिन्छ। कोही बेला कुनै पनि पोस्टलाई सबै टेस्ट लिन पनि सकिन्छ, कुनै पनि पोस्टमा यी टेस्टहरू कम हुनसक्छ। झन् उनीहरूको सिप क्षमता योग्यता रुचि चाहनाको बारेमा हरेक कुराको बारेमा जानकारी लिनका लागि हामीले उनीहरूको टेस्ट लिन्छ, सेलेक्सन टेस्ट लिन्छ ल। यसको बारेमा हामी टपिक्सको बारेमा एकछिनमै चर्चा गरौँला, ठिक छ। यति भयो। अब हामीले सेलेक्सन टेस्ट तेस्रो चरणमा लिइसके पछाडि अब चौथो चरणमा कम्प्रिहेन्सिभ इन्टरभ्यू लिइन्छ, गहन अन्तर्वार्ता, मुख्य अन्तर्वार्ता लिइन्छ।
सुरुको चाहिँ सामान्य सोधपुछ मात्रै हो क्या, होइन। हामीले खुलाको पदमा उनीहरूलाई क्वालिटीहरू पुग्छ पुग्दैन, स्किलहरू पुग्छ कि पुग्दैन त्यो सोध्ने, उनीहरूको इन्ट्रेस्टको रुचि छ कि छैन, सामान्य पारिश्रमिकमा उनीहरू खुसी छन् कि छैनन् त्यो सोध्ने मात्रै हो आवेदन हाल्नुभन्दा अगाडि। अब यहाँ चाहिँ के पुग्यो, सेलेक्सन टेस्ट लिएर पनि सेलेक्सन टेस्टमा उत्कृष्ट हुने मान्छे सेलेक्ट हुन्छन्, सेलेक्सन टेस्टमा पनि फेल हुने मान्छे यहाँबाट आउट भइहाल्छन्। यी हरेक चरणमा कर्मचारी आउट हुँदै हुँदै जान्छन् है, ध्यान दिनुहोस्। अब यो कम्प्रिहेन्सिभ इन्टरभ्यू गहन अन्तर्वार्तामा चाहिँ के हुन्छ, अब हामीले मुख्य इन्टरभ्यू हो यो। अब यसमा चाहिँ हामीले व्यक्तिहरूको उनीहरूलाई छनौट जब टेस्टमा यो सेलेक्सन टेस्टमा उनीहरू पास हुन्छन्, उनीहरूलाई अब हामीले विभिन्न विशेषज्ञहरू राखेर, होइन, विभिन्न एक्सपर्टिजहरूको टिम राखेर, विभिन्न हाम्रो यो ह्युमन रिसोर्सको विभागको मान्छेहरू राखेर, सुपरभाइजरहरू राखेर, विभिन्न श्रमिक सङ्घका प्रतिनिधिहरू राखेर, हो, एक्जिक्युटिभ डाइरेक्टरहरू राखेर हामीले त्यस्ता व्यक्तिहरूको अन्तर्वार्ता लिन्छ। अनि यो अन्तर्वार्ता लिँदाखेरि हरेक व्यक्तिलाई फरक फरक, हरेक क्यान्डिडेटलाई फरक फरक समयमा हामीले लिँदाखेरि त्यही मान्छेहरूले नै लिने हुन्। ल अब यसलाई पनि अन्तर्वार्ता कहिले हुने हो, अगाडि नै समय तोकेर हामीले अन्तर्वार्ता लिन्छ। यो अन्तर्वार्ता लिँदाखेरि चाहिँ उनीहरूको कार्य सम्पादन, उनीहरूको सामान्य ज्ञानसँग सम्बन्धित कुराहरू, उनीहरूको चलाखीपनका कुराहरू, होइन, अनि उनीहरूको कुनै पनि विषयवस्तुको मूल्याङ्कन गर्न सक्ने क्षमताहरूको बारेमा लेख्छौँ, होइन, उनीहरूको कुनै पनि कामप्रतिको चाहना, उसको अभिरुचिहरू, उसको मोटिभेसनको लेभल, उसको आत्मविश्वासको लेभल, होइन, उसको कार्यदक्षता, उनीहरूको विश्वास, हरेक कुरामा हरेक पक्षमा हामी इन्टरभ्यू लिन्छ। मेन कुरा यसमा, होइन, यति भयो। अनि हामीले यो भइसके पछाडि किन चाहिँ लिने त यो भन्दाखेरि, अब यी जस्तै उनीहरूको क्वालिफिकेसन, स्किलका कुराहरू त हामीले त यहाँ एप्लिकेसन फर्ममा पनि मागेका हुन्छौँ। अब यो फर्मले मात्रै त यतिले मात्रै त पर्याप्त हुँदैन नि त, व्यक्तिलाई त नजिकबाट हामीले टेस्ट गरेका हुँदैनौँ। त्यही भएर योभन्दा एप्लिकेसन फर्ममा हामीले खुलाएको भन्दा अधिक इन्फर्मेसन चाहिने हुँदाखेरि हामीले के हुन्छ, कम्प्रिहेन्सिभ इन्टरभ्यू लिन्छ है। यति भयो। अब अर्को 5 नम्बरमा छ हाम्रो ब्याकग्राउन्ड इन्भेस्टिगेसन, उनीहरूको पृष्ठभूमि अनुसन्धान गर्ने। इन्टरभ्यूमा पनि टेस्ट भएको मान्छेलाई के गर्ने, हाम्रो ब्याकग्राउन्ड इन्भेस्टिगेसन गर्ने अथवा रिफरेन्स चेकिङ गर्ने हुन्छ। नजिकको मान्छेद्वारा यो मान्छे कस्तो छ भनेर चेकिङ गर्ने अर्को चरणमा इन्टरभ्यू लिइसके पछाडि इन्टरभ्यूमा पास भएको व्यक्तिहरूलाई, होइन। अब यसमा चाहिँ हामीले के हुन्छ भने, जस्तै हामीले एप्लिकेसन हाल्दाखेरि नै एउटा रिफरेन्स, कुनै पनि व्यक्तिको रिकमेन्डेसन लाउनु भनेका हुन्छौँ क्या, रिफरेन्स लगाउनु भनेको भनेको तपाईँको नजिकको मान्छे, आफ्नो नातागोता नपर्ने तर अरू कुनै काम गरेको ठाउँको पुरानो काम गरेको छ भने त्यसको नजिकको मान्छे राख्नु भनेर खुलाउनु भनेर भनेका हुन्छ। हो, त्यस्तो मान्छेसँग इन्टरभ्यूमा पास भए पछाडि त्यस्तो मान्छेसँग गएर हाम्रो ब्याकग्राउन्ड अथवा ती उम्मेदवारहरूको एप्लिकेन्टहरूको चाहिँ ब्याकग्राउन्ड चेक गर्ने, होइन, यो मान्छे कस्तो छ, कस्तो व्यवहार गर्छ, यसको पर्सनालिटी कस्तो छ, अगाडि काम गर्दा काममा कतिको प्रेजेन्ट हुन्छ, होइन, अनुपस्थिति कतिको हुन्छ, उसको पृष्ठभूमि कतिको छ, कतिको मोटिभेटेड भएर काम गर्छ, विभिन्न मुद्दाहरू लागेको छ कि छैन, होइन, अब प्रहरी जेलहरूमा यस्तोमा परेको छ कि छैन, विभिन्न केसहरू लागेको छ कि छैन, अगाडि काम गरेर छोडेको हो भने के कारणले छोडेको, यो हरेक कुराहरू, कतिको विश्वासिलो मान्छे हो, हरेक कुरा सोधपुछ गरिन्छ 5औं नम्बरमा। अर्को 6औं नम्बरमा मेडिकल टेस्ट हो। अब यो मेडिकल टेस्ट भनेको चाहिँ अब यसको मुख्य हाम्रो सेलेक्सन टेस्टको सबैभन्दा एकदम महत्त्वपूर्ण टेस्ट हो यो मेडिकल टेस्ट। उनीहरूको स्वास्थ्य परीक्षण गर्ने हो। हामीलाई चाहिएको व्यक्तिहरूको स्वास्थ्यको अवस्था, ऊ चाहिँ हाम्रो चाहिएको व्यक्तिलाई अब हामीलाई उसको फिजिकल्ली टेस्ट पनि गरिन्छ र मेन्टली टेस्ट पनि गरिन्छ। फिजिकल, शारीरिक र मानसिक रूपमा कतिको उपयुक्त छ, योग्य छ भन्ने कुराहरू हामीले गरिन्छ। प्रायः गरी श्रमिकहरू जुन हामीले लेबरहरू काम गर्ने त्यस्तोको लागि हामीले, होइन, मिलिट्रीहरूको लागि चाहिँ बढी फिजिकल गर्छौँ भने टप लेभलको लागि चाहिँ मेन्टल टेस्टलाई बढी प्रायोरिटी दिन्छौँ। यसमा हामीले त्यो क्यान्डिडेटको फिजिकल रूपमा चाहिँ ठिक छ कि छैन, मेन्टली रूपमा ठिक छ कि छैन, होइन, हामीलाई चाहिएको काम गर्नको लागि चाहिएको थियो, होइन, कस्तो काम गर्न चाहिएको थियो त्यसको लागि उसलाई शारीरिक बनोट ठिक छ कि छैन, होइन। जस्तै माध्यम मिलिट्रीहरूको लागि चाहिँ 5 फिट 3 इन्च हामीले पुरा गर्नै पर्ने हुन्छ नि त, होइन, भन्छाडि अलिकति हाइटी चाहिने हो कि यसको फिजिकल स्वरूप पनि हामीले हेर्नुपर्ने हुन्छ। उसको लङ टर्म उसको दीर्घ रोग छ कि छैन, होइन, रोगबाट ग्रसित छ कि छैन, होइन, उसको नाक, कान, आँखा, उसको रक्तचापको अवस्था ठिक छ कि छैन, होइन, कान राम्रोसँग सुन्छ कि सुन्दैन, होइन, आँखा राम्रोसँग देख्छ कि देख्दैन, हरेक कुराको बारेमा टेस्ट लिन्छौँ। र यसमा यो मेडिकल टेस्टमा पनि अब यदि सबै उपयुक्त सबै कुराले ऊ राम्रो ठहरियो भने ऊ सिलेक्ट हुने हो, राम्रो ठहरिएन भने ऊ फेरि रिजेक्ट नै हुन्छ। यी भन्छ हरेक चरणमा यिनीहरू यहाँदेखि दोस्रो चरणदेखि हरेकमा यिनीहरू सेलेक्ट हुँदै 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 केही रिजेक्ट हुँदै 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 आउँछन्। यहाँ पनि केही सेलेक्ट हुन्छन्, केही रिजेक्ट हुन्छन्। अब हाम्रो लास्ट
प्रोसेस हाम्रो प्रोसेसको लास्ट स्टेप छ हाम्रो के छ प्लेसमेन्ट अथवा फाइनल सिलेक्सन पदस्थापना गरिदिने अथवा अन्तिम छनौट यो भनेको चाहिँ हाम्रो सबैभन्दा अन्तिम चरण हो सिलेक्सन प्रोसेसको यसमा चाहिँ माथिका हरेकवटा 6वटा प्रोसेसमा पास हुँदै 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 आएका ती सबै व्यक्ति जब 6वटै चरणमा उनीहरू पास भइसक्यो भने 6औं चरणसम्म हाम्रो मेडिकल टेस्टसम्म पास भएको व्यक्तिहरूलाई अब हामी के गरिन्छ उनीहरूलाई प्लेसमेन्ट गरिन्छ फाइनल चरण गरिन्छ हो अब यहाँ आएर अन्तिममा आएर उनीहरूलाई पद दिन्छ अब पद दिँदाखेरि पनि जम्मा 3टा कन्डिसन आउँछ क्या उनीहरू फाइनल रूपमा रिजेक्ट भयो कि मेडिकल टेस्टसम्म गरिसके पछाडि मेडिकल टेस्टसम्म बचेका व्यक्तिहरूलाई अब फाइनल सिलेक्सन गर्दाखेरि अब फाइनल सिलेक्सनमा 3टा कुरा हुन्छ कि रिजेक्ट भयो कि एप्रुभ भयो कि होल्ड गर्ने 3टा कुरा हुन्छ हैन मेडिकल टेस्टसम्म आउँदाखेरि मेडिकल टेस्टबाट पनि आउट भयो भने रिजेक्ट गरिन्छ मेडिकल टेस्टमा सम्म आउँदाखेरि अब मेडिकल टेस्टबाट पनि सिलेक्ट भएका व्यक्तिहरूलाई अब यदि हाम्रो चाहिएको कर्मचारी 10 जना हैन 12 जना सिलेक्ट भयो भने अब के गर्ने 10 जनालाई प्लेसमेन्ट गर्ने हायर गरेर ल्याएर काममा लगाइहाल्ने पदस्थापना गर्ने भनेको प्लेसमेन्ट गर्ने जुन 2 जना 10 जना चाहिएको 12 जना 2 जना चाहिँ सिलेक्ट भयो नि यिनीहरूलाई चाहिँ होल्ड गरेर राख्ने क्या वेटिङ लिस्टमा राख्ने यिनीहरूलाई पछाडि भविष्यमा कर्मचारी चाहियो भने उनीहरूलाई फेरि पुनः हामीले माग गरेर ल्याउँछौँ भनेपछि हेर्नुस् मेडिकल टेस्टसम्म रिजेक्ट हुने त भइहाले अन्तिम चरण मेडिकल चरण यसमा आउँदाखेरि पनि रिजेक्ट हुने सके अनि एप्रुभ हुने पास भए एक्सेप्ट भए अथवा पास सिलेक्सन भयो भने मेडिकल सम्बन्धमा 6औं चरणसम्म एक्सेप्ट भयो भने हेर्ने हाम्रो पद आवश्यक पर्ने जति नै एक्सेप्ट भयो भने सबैलाई हामीले प्लेसमेन्ट गर्छौँ पद दिन्छौँ र हामीलाई यो आवश्यक भन्दा बढी हामीलाई जति आवश्यक परेको त्यो भन्दा बढी उनीहरू अझै सिलेक्ट भयो भने चाहिँ के गर्छौँ हामी बढी भएकोलाई हामी होल्ड गरेर राख्छौँ वेटिङ लिस्टमा राख्छौँ अनि पछाडि हामी के गर्छौँ उनीहरूलाई यो दिन्छौँ पछाडि आवश्यक परेको बेला फेरि उनीहरूलाई बोलाउँछौँ अनि उनीहरूले पद लिइसके पछाडि पदभार सम्हाले पछाडि 6 महिनादेखि 1 वर्षसम्म उनीहरूको के हुन्छ परीक्षण काल हुन्छ परीक्षण कालभरि उनीहरू स्थायी पर्मानेन्ट हुँदैनन् परीक्षण काल पछाडि उनीहरू पर्मानेन्ट हुन्छन् र उनीहरू यो जब पद लिन्छन् उनीहरू कर्मचारीमा नियुक्ति हुन्छन् यहाँसम्म उनीहरू भनेको निवेदन दिने थिए निवेदन दिनेवाला थिए जब निवेदन दिइसक्छन् निवेदन दिइसके पछाडि मेडिकल टेस्टसम्म क्यान्डिडेट हुन्छन् हैन जो जहाँबाट ऊ सिलेक्ट हुँदै सिलेक्ट हुने सबै क्यान्डिडेट हुन्छन् रिजेक्ट हुने त रिजेक्ट भइहाले अनि जब हामी 7औं चरणमा अन्तिम चरणमा आएर जसले पद पाउँछन् नि जसले हामी अझै टाकटुकमा सबैलाई काम सकेर सबै प्रोसेसमा पास भएर जसलाई हामीले पद दिन्छौँ पद दिइसकेका व्यक्ति कर्मचारीमा परिवर्तन हुन्छन् ल क्यान्डिडेटबाट कर्मचारीमा परिवर्तन हुन्छन् यसरी हाम्रो सिलेक्सन प्रोसेस सकिन्छ सिलेक्सनको काम सकिन्छ अब हामी यही पार्टमा अर्को एउटा टपिक्समा पनि चर्चा गरिहाल्यौँ सिलेक्सन भित्रकै टपिक छ मैले अगाडि पनि तपाईलाई भनेको थिएँ हो टाइप्स अफ सिलेक्सन टेस्टको प्रकार जडी हाम्रो छनौट गर्ने जाँचको प्रकारहरू मैले सिलेक्सन टेस्टमा विभिन्न व्यक्तिका क्षमताहरूको बारेमा स्किलको बारेमा विभिन्न फिजिकल एबिलिटी उनीहरूको मेन्टल एबिलिटी हरेक कुरामा स्किलको हरेक कुराको बारेमा उनीहरूको जाँच गरिन्छ ऊ कतिको बौद्धिक छ कतिको चलाक छ ऊ कतिको क्षमता हुन्छ कति विश्वासिलो छ कति आत्मनिर्भर छ यी हरेक कुरामा उसको जाँच गरिन्छ हो जडी यो भनेको हाम्रो सिलेक्सन टेस्टको के अरे सिलेक्सन प्रोसेसको चाहिँ हाम्रो के थियो तेस्रो नम्बरको प्रोसेसमा पर्थ्यो यो हो अब यसको त तपाईले टकटक प्रोसेस लेख्नु पर्यो भने यसमा लेख्दाखेरि टकटक यसको यो टेस्ट गरिन्छ भनेर पॉइन्ट मात्र लेख्दिने तपाईलाई अर्कै क्वेशन पनि आउन सक्छ क्या व्हाट आर द टाइप्स अफ सिलेक्सन टेस्ट अथवा डिस्क्राइब अबाउट द सिलेक्सन टेस्ट भनेर तपाईलाई भनिदिन सक्छ 10 मार्कमा आइदियो नि यो 10 रे टक्क हैन सबैमा 10 वटै टेस्ट गर्छन् भन्ने हुँदैन मैले अघि पनि भनिहाले फर्म अथवा संस्थाको प्रकृति अथवा हामीले कुन पोस्टमा हायर गरेको कर्मचारी त्यो पोस्ट अनुसार त्यो क्षेत्र अनुसार हामीले टेस्ट लिने हुन्छ ल अब हेरौँ यहाँ सिलेक्सन टेस्टमा 1 नम्बरमा छ हाम्रो एप्टिट्युड टेस्ट अब यही सिरियली हुनुपर्छ भन्ने हुँदैन यो चाहिँ प्रोसेस सिरियली हुनुपर्छ यो सिरियली हुनु पर्दैन हो एप्टिट्युड टेस्ट भनेको क्षमता जाँच व्यक्तिको क्षमता जाँच अब व्यक्तिगत क्षमता जाँच भनेको यहाँ के जाँच गरिन्छ भन्दाखेरि व्यक्तिको चाहिँ मेजर द नेचुरल एबिलिटी अफ इन्डिभिजुअल्स टु परफर्म अर लर्न समथिङ व्यक्तिको कुनै पनि कुरा सिक्नका लागि कुनै पनि कुरा जान्नका लागि उसको कतिको क्षमता छ कुनै पनि विषयमा जान्नका लागि ज्ञान हासिल गर्न उसको के कस्तो क्षमता छ त्यो कुरा हामी जाँच गरिन्छ हैन भनेपछि त्यो व्यक्तिमा पर्याप्त सिप छ कि छैन पर्याप्त ज्ञान छ कि छैन पर्याप्त योग्यता छ कि छैन भनेर हामीले लिने जाँच नै के हो एप्टिट्युड टेस्ट ल अनि अर्को छ हाम्रो एचिभमेन्ट टेस्ट उपलब्धि जाँच अब यो उपलब्धि जाँच भनेको हामीले जस्तै सिलेक्सन टेस्ट गर्ने बेलामा अथवा हामीले यो भर्ना गर्ने बेलामा क्या हेर्नुस्
यहाँ हामीले निवेदन लाउँदा नै भरे हामीले यो एप्लिकेसन फर्ममा नै त्यो फर्मको लागि अब विभिन्न पोस्टको लागि एप्लिकेसन खोल्छ नि त। हामीले जुन पोस्टमा एप्लिकेसन खुलाएको हो त्यो खुलाएको पोस्टमा आवश्यक पर्ने फरक फरक पोस्टमा फरक फरक स्किल आवश्यक पर्छ नि त, हो कि होइन? हो। जुन पोस्टमा हामीले खुलाएको हो त्यो पोस्टमा खुलाएको पोस्टमा चाहिँ आवश्यक पर्ने उसलाई न्यूनतम पनि योग्यता छ कि छैन भनेर हामी जाँच गरिन्छ भने उसलाई एचिभमेन्ट टेस्ट भनिन्छ। ल, हामीले खुलाइरहेको पोस्टमा आवश्यक पर्ने न्यूनतम यो भने चाहिँ उसको विभिन्न काम गर्ने सिप क्षमता दक्षता जाँच गर्ने हो यो सबैमा, होइन? तर यो भनेको चाहिँ जुन पोस्टमा खुलायो त्यो पोस्टलाई तोके जतिको क्षमता उसमा छ कि छैन भनेर जाँच गर्ने हो चाहिँ, बुझ्नुभयो नि? ल, अब जाँच गर्दा दुईवटा विधिबाट गर्न सकिन्छ। एउटा हाम्रो जब नलेज टेस्ट छ, कार्यगत ज्ञान जाँच भन्छ, अर्को वर्क स्याम्पल टेस्ट, कार्य नमुना जाँच भन्छ। अब यसमा चाहिँ जब नलेज टेस्टमा चाहिँ हामीले जुन पदको लागि उनीहरूले दरखास्त दिएको निवेदन दिएको हो, होइन? त्यो निवेदन दिएको पदमा आवश्यक पर्ने न्यूनतम जाँच छ कि न्यूनतम सिपहरू क्वालिफिकेसन छ कि छैन उसको डकुमेन्टबाट थाहा पाइन्छ यहाँ, होइन? अर्को वर्क स्याम्पल टेस्ट भनेको चाहिँ नि अब जुन पदको लागि उसले पोस्टको लागि निवेदन हालेको हो नि त्यो निवेदन हालेको पोस्टमा आवश्यक पर्ने काम, त्योभित्र गर्नुपर्ने काम गर्न सक्छ कि सक्दैन, त्यसको लागि त्योभित्र गर्नुपर्ने कामको जस्तै एउटा नमुना काम दिन्छ, एउटा सिम्पल काम दिन्छ, अनि त्यो सिम्पल काम दिएर त्यो व्यक्ति त्यो सिम्पल काम गर्न सक्छ कि सक्दैन, त्यो काम कतिको मजाले गर्न सक्छ त्यो कुरा चेक गरिन्छ क्या, होइन? ल, भनेको त्यो पोस्टमा रहेर गर्नुपर्ने काम यही टेस्ट लिँदा नै दिन्छ एउटा काम, अनि त्यसमा कसरी पर्फर्म गर्छ त्यो कुरा हेर्छ। दुईवटा भयो। अर्को सिचुएसनल टेस्ट, परिस्थिति जाँच। अब परिस्थिति जाँच भनेको चाहिँ व्यक्तिलाई पछि उसले जुन पोस्टको लागि उसले काम गर्न दिएको हो त्यस्तै अवस्था सिर्जना गराइदिन्छ, होइन? भनेको त्यस्तै अवस्था त्योसँग सम्बन्धित आउने समस्या, अब विभिन्न चुनौती भनेको फरक फरक चुनौतीहरू फरक फरक समस्या दिन्छ क्या त्यहाँ, अनि त्यो फरक फरक चुनौती फरक फरक समस्यामा उसले कसरी समाधान गर्छ त्यो कुरा हेर्छ। विभिन्न सिचुएसन क्रिएट गरिदिन्छ उसले, होइन? फरक समस्या क्रिएट गरिदिन्छ, त्यसमा कसरी पर्फर्म गर्छ भन्ने कुरा हेर्छ। अर्को भोकेसनल टेस्ट भनेको विभिन्न पेसागत जाँच। यो पेसागत जाँच भनेको यहाँ के चाहिँ गरिन्छ, द पर्फर्म टु डिफरेन्ट टाइप अफ जब। एउटा व्यक्तिले विभिन्न काममा चाहिँ कसरी पर्फर्म गर्न सक्छ, एउटै मात्रै काममा राम्रो गरेर अरू काम राम्रो गर्न सक्दैन कि, अथवा अरू विभिन्न धेरै तरिकाको काम दिन्छ, धेरै कुराको जबको बारेमा सोधिन्छ र तिनीहरूमा कतिको राम्रो तरिकाले उसले पर्फर्मेन्स गर्छ भन्ने कुरा चेक गरिन्छ यसमा। अर्को इन्ट्रेस्ट चेक भनेको अभिरुचि चेक, अभिरुचि जाँच भनेको उनीहरूको इच्छा चाहना रुचिको जाँच। यहाँ भनेको व्यक्तिका धेरै हुन्छ नि त, कुनै पनि काम मनपर्ने कुनै पनि कुरा मन नपर्ने व्यक्तिको कुराहरू हुन्छन्। अब त्यो व्यक्तिको चाहिँ रुचि कस्तो छ, उसको चाहना कस्तो छ, के कुरा चाहन्छ, कस्तो कुरा चाहन्छ, होइन? उसको काम सिक्न सक्ने क्षमता छ कि काम प्रिय छ कि ऊ सेलरी प्रिय छ, यो कुराहरू हामी लिइन्छ। र उसको अभिरुचि यदि हाम्रो सङ्गठनको पदसँग पोस्टसँग मिल्ने छ भने मात्रै उसलाई सेलेक्सन गर्ने हो। पर्सनालिटी टेस्ट, व्यक्तिको व्यक्तित्व जाँच, त्यो व्यक्तिको आचरण कस्तो छ, उसको चरित्र कस्तो छ, पेसेन्ट लेभल धैर्यताको लेभल कस्तो छ, कतिको विश्वासी छ, होइन? अब कतिको चञ्चल स्वभाव छ कि ऊ अलिकति शान्त स्वभावको छ, होइन? सबैसँग घुलमिल हुन सक्ने छ कि अलिकति नबोल्ने खाले टाइपको छ, होइन? डिसिजन लिँदाखेरि अलिक चाँडो डिसिजन लिन्छ कि सोचेर हरेक कुरा सोचेर डिसिजन लिन्छ, उसको पर्सनालिटी व्यक्तित्वको बारेमा हामी जाँच गर्छौँ यसमा। र उपयुक्त ठहरियो भने मात्रै उसले टेस्टमा पास हुने हो, होइन? अर्को पोलिग्राफ टेस्ट। पोलिग्राफ टेस्ट भनेको नि व्यक्तिले कतिको झुट बोलेको छ त्यो कुरा टेस्ट गर्ने क्या, होइन? उसले जस्तै अब हुन्छ नि त, अब इन्टरभ्यूमा त पास हुनको लागि त उसले त हरेक कुरा झुट बोलिदिन सक्छ आफूलाई पास हुनको लागि, उसले साँचो बोलेको छ कि झुटो बोलेको छ त्यो कुरा हामी थाहा पाउँछौँ। र हामीले रिफरेन्स चेक गरेर पनि हामी अन्य नजिकका व्यक्तिबाट उसको ढाँटेको कुराहरू थाहा पाइन्छ, अथवा त्यो व्यक्तिले ढाँट्छ कि ढाँट्दैन भनेर एउटै क्वेसनलाई हामीले डिफ्रेन्ट टाइपबाट सोधेर, होइन? फरक फरक तरिकाबाट सोधेर पनि हामीले उसको ढाँटेको छ कि छैन त्यसको बारेमा हामी जाँच लिन्छ। अथवा अहिले त तपाईँको इमान्दारिता जाँच गर्नको लागि लाई डिटेक्टर भन्ने यन्त्र भन्ने हुन्छ, होइन? उसले ढाँट्यो कि ढाँटेन भन्ने कुरा थाहा पाउने, त्यो कुराबाट पनि हामीले यो टेस्ट गरिन्छ, है? अर्को साइकोमेट्रिक टेस्ट। साइकोमेट्रिक टेस्ट भनेको के हुन्छ भने व्यक्तिलाई चाहिँ नि जस्तै कुनै पनि कुरा एउटै कुरा विभिन्न व्यक्तिहरूले जस्तै एउटै कुरा सोध्न चाहिँ सोध्छन् व्यक्तिले, अनि तर विभिन्न व्यक्तिले सोध्छन् क्या, होइन? एकै प्रश्न फरक विधिबाट अथवा फरक ल्याङ्ग्वेजबाट सोध्ने। जस्तै एउटा व्यक्ति 4जना व्यक्तिसँग इन्टरभ्यू दिन जानुपर्ने छ भने, टेस्ट लिन जानुपर्ने छ भने
अब एउटाले जुन माने फर्स्ट व्यक्तिले जे कुरा सोधेको थियो त्यसले सोधेको हुन्छ अनि अर्को व्यक्तिले पनि भरे त्यही कुरा सोधिन्छ तर घुमाएर सोधिन्छ कि अर्कै ल्याङ्ग्वेजमा सोधिन्छ अनि यस्तो बेलामा व्यक्तिले एउटै क्वेसनको एन्सर एउटै तरिकाले दिन्छ कि फरक फरक दियो त्यो कुरा थाहा पाइन्छ फरक फरक तरिकाले दियो भने रिजेक्ट भइहाल्यो किनभने क्वेसन त एउटै सोधेको नि त तर फरक विधिबाट सोधेको हुन्छ नि एउटै क्वेसन फरक फरक विधि फरक फरक मेथड अपनाएर सोधिन्छ फरक फरक ल्याङ्ग्वेजमा त्यो चाहिँ व्यक्तिको कतिको क्वेसनमा कतिको स्थिरता आत्मविश्वास कतिको छ भन्ने कुरा जाँच्नको लागि अर्को ग्राफोलोजी टेस्ट भनेको व्यक्तिको ह्यान्डराइटिङ चेक गर्ने किनभने व्यक्तिको ह्यान्डराइटिङले पनि असर पार्छ क्या हैन यो व्यक्तिको अब कतिको सुइटेबल छ हाम्रो पोस्टको लागि भन्ने कुरा अब जस्तै यो ह्यान्डराइटिङ कतिखेर टेस्ट यो चाहिँ सुरुमै टेस्ट भएको हुन्छ क्या जब व्यक्तिले यो हाम्रो सेलेक्सन प्रोसेसमा जब उनीहरूले निवेदन हालेका हुन्छन् एप्लिकेसन फर्म भरेका हुन्छन् यतिखेर उनीहरूलाई एप्लिकेसन लेख्न लाउँछौँ आफ्नो ह्यान्डराइटिङमा त्यतिखेर नै थाहा पाइसकेको हुन्छ कि यो व्यक्ति सुइटेबल हो कि होइन भनेर र ह्यान्डराइटिङ पनि चेक गरिन्छ है राम्रो ह्यान्डराइटिङ गर्नुपर्छ अर्को रिफरेन्स चेक भनेको चाहिँ अब व्यक्ति सबै कुरामा पास भइसक्यो राम्रो भइसक्यो भने अब यो व्यक्ति कतिको उपयुक्त त हाम्रो लागि चाहिने कि नचाहिने मान्छे हो भनेर हामी थाहा पाउनका लागि के गर्छौँ उसको नजिकको मान्छेलाई अथवा उसको पुरानो काम गरेको अफिसको मान्छेहरूलाई सोधेर उसले खोलाको मान्छेलाई सोधेर उसको बारेमा सोधिन्छ उसको हरेक कुराको बारेमा कतिको विश्वासिलो काम गर्ने मान्छे राम्रो कि नराम्रो के कस्तो हरेक कुरामा बारेमा सोधिन्छ र यी सबै सेलेक्सन टेस्टमा पास भयो भने अनि यिनीहरू अर्को चरणमा जाने हो होइन सेलेक्सन टेस्टबाट पास भइसके पछाडि यिनीहरू के हो इन्टरभ्यूको चरणमा जाने हो कम्प्रिहेन्सिभ इन्टरभ्यूको चरणमा ल सेलेक्सन टाइप्सको बारेमा लेख्नु अथवा सेलेक्सनको बारेमा के अरे सेलेक्सन टेस्टको बारेमा लेख्नु भनौँ भने यो कुरा लेख्नुहोस् तपाईँले है अनि तपाईँले प्रोसेसको बारेमा लेख्नु भनौँ भने प्रोसेसको बारेमा यो लेख्नुहोस् प्रोसेसभित्रै पनि सेलेक्सन टेस्ट आउँछ तर प्रोसेसभित्रै सेलेक्सन टेस्ट लेख्दाखेरि यी सबैको व्याख्या चाहिँ गर्नु पर्दैन ल यस्ता यस्ता टेस्ट लिन्छन् भनेर यसो टपिक्स लेखिदिनुहोस् न भइहाल्यो ल यति कुरा भयो तपाईँलाई यो भिडियो कस्तो लाग्यो हेरेर हामीलाई प्रतिक्रिया दिनु होला भन्दै म यस पार्टबाट बिदा हुन चाहन्छु हस्त नमस्ते।